दर्शकवृन्द, केन्द्रबिन्दुको यो नयाँ कार्यक्रम, नयाँ प्रस्तुति कार्यक्रम शिक्षा संवादमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम शिक्षा संवादमा हामी शिक्षा क्षेत्रसँग सम्बद्ध विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र कुराकानीमा नेपालको शिक्षा नीति, अहिलेको शिक्षण सिकाइ प्रक्रिया, पाठ्यक्रम, मूल्याङ्कन यी लगायत विविध विषयमा कुराकानी र छलफल गर्नेछौँ। आजको यो कार्यक्रमको पहिलो एपिसोडमा हामीसँग स्टुडियोमा कुराकानीका लागि उपस्थित हुनुहुन्छ कोलम्बस कलेजका एक्जिक्युटिभ चेयरम्यान विष्णुहरि पाण्डे। आउनुहोस् आजको हाम्रो अतिथि विष्णुहरि पाण्डेज्यूलाई कार्यक्रममा स्वागत गरौँ। विष्णु सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। अब यो असार 1 गतेबाट हैन नयाँ शैक्षिक सत्र सुरु भएको छ। माहौल एक हिसाबले शिक्षाको क्षेत्र एक हिसाबले अघि बढेको छ। निकै लामो समय चाहिँ एकाडेमिक इयर अलिकति पज भएर पनि फेरि अगाडि सुरु भएको छ। अहिलेको शिक्षाको माहौल कस्तो छ? गत वर्ष चैत्र 11 गतेदेखि नेपालमा पनि जुन कोभिड-19 को जुन पेन्डेमिकको चाहिँ इम्प्याक्ट परिसकेपछि सरकारको तर्फबाट, राज्यको तर्फबाट जुन लकडाउन भयो, लकडाउन पछि त्यति धेरै सहज ढङ्गले चाहिँ एजुकेसन सेक्टर पनि अथवा एजुकेसन सेक्टर पनि त्यो पेन्डेमिकबाट प्रताडित बन्न पुग्यो, जसको कारणले जुन सहजताका साथ हिजोका दिनमा हामी फिजिकल क्लासहरू गर्थ्यौँ, B2B इन्ट्रेक्सनबाट चाहिँ स्टुडेन्ट्सहरूको पठन पाठन गर्थ्यौँ, त्यसमा चाहिँ पक्कै पनि समस्या भएका हुन्। तर हिजो सुरुवाती दिनहरूमा झट्ट एकैचोटि लकडाउन हुँदाखेरि हामी अलिकति अब के गर्ने भन्ने परिस्थितिमा थियौँ। तर अहिले यो 1 वर्षको दौरानमा हामी यहाँसम्म आइपुग्दाखेरि अझै हामीले यसलाई फेस गर्नुपर्नेछ। अझै हामीले जुन विद्यार्थीहरूलाई पठन पाठनको सहजताको निम्ति चाहिँ जुन डिजिटल अथवा जुन टेक्नोलोजी युज गरेर पढाइरहेका छौँ, त्यसमा अझै थप परिष्कृत, थप परिमार्जित ढङ्गले हामी आइपुगेका छौँ। पक्कै पनि B2B गर्दा धेरै सहज थियो, तर अहिले चाहिँ हामीलाई पनि कम्पेरिटिभली गाह्रो भएको छ। जस्तो अब एकाडेमिक इयर हैन, जस्तो धेरै पज गरियो अथवा रोकियो हैन, पेन्डेमिकको कारणले गर्दाखेरि पठन पाठन सहज भएन, हामी डिजिटल प्लेटफर्ममा गयौँ। यो कतिको सहज भयो हैन सुरुवातदेखि आजसम्म आइपुग्दाखेरि? जस्तो नेपालको भौगोलिक अवस्थादेखि लिएर नेपालको यो कल्चर, संस्कृति हैन, समाज पनि फरक फरक हिसाबको छ। यो हिसाबले पठन पाठनमा चाहिँ कतिको सहज असहज के भयो? मलाई लाग्छ नेपालमा करिबन 23 लाख बालबालिकाहरू अथवा 23 लाख विद्यार्थीहरू चाहिँ अहिले विद्यार्थीहरूको रूपमा 23 लाख विद्यार्थीहरू छन् र त्यो 23 लाखमा चाहिँ ठुलो सङ्ख्या यो इन्टरनेटको एक्सेसबाट यो पहुँचभन्दा बाहिर छन्। हामी काठमाडौँमा केन्द्रित रहेर आफ्ना विद्यालयहरू सञ्चालन गर्दाखेरि हामीलाई कम्पेरिटिभली हामीलाई पनि सुरुका गाह्रो त भयो, तर हामीले विद्यार्थीहरूलाई पढ्ने पाउने जुन अधिकार छ त्यो अधिकारबाट हामीले वञ्चित गराएनौँ। विद्यार्थीहरूले पढ्न पाए, त्यो टेक्नोलोजीलाई उनीहरूले युज गरे। कतिपय विद्यार्थीहरू, शिक्षकहरू, अझ इभन कलेज सञ्चालक हामीहरू पनि त्यसमा चाहिँ अलिकति व्यस्त भएको परिस्थिति थिएन, तर हामीले यी कुराहरू गर्दै आयौँ र विद्यार्थीहरू जुन पढ्न पाउने अधिकारलाई एउटा सुनिश्चितता प्रदान गऱ्यौँ। तर राज्यले सोच्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा इन्टरनेट एक्सेसभन्दा बाहिर र जहाँ इन्टरनेट एक्सेस भए तापनि त्यो चाहिँ भनौँ न यो चाहिँ डेटाको होला अथवा इन्टरनेटको होला अथवा यो पढाउने टेक्नोलोजी अथवा त्यो पेडागोजीको हिसाबले पनि यो साह्रै समस्यामा रह्यो। विद्यार्थी पढ्न चाहे तापनि अभिभावकलाई त्यो कुराको ज्ञान नहुने अथवा विद्यार्थीलाई केही हदसम्म थाहा भए तापनि अथवा क्लासमा शिक्षकहरूलाई त्यो कुरा थाहा नहुने अथवा शिक्षकलाई थाहा हुँदा पनि विद्यार्थीलाई थाहा नहुने परिस्थिति रहेको कारणले गर्दा विद्यार्थीहरू धेरै यसको समस्यामा परेका छन्। झट्ट हेर्दा अहिले चाहिँ ठिकै भयो, एउटा चाहिँ रेगुलर एउटा क्लासहरू अथवा चेन्ज भयो अथवा यो क्यालेन्डर अगाडि बढे तापनि इन लङ रनमा यसको इम्प्याक्ट चाहिँ पक्कै पर्छ जस्तो मलाई लाग्छ। जस्तो अब तपाईँ आफै पनि धेरैवटा शैक्षिक संस्थाहरूमा आबद्ध हुनुहुन्छ हैन, त्यसको नेतृत्व गरिराख्नु भएको छ। जस्तो एभरेस्ट कलेज, प्रिमियर कलेज, कोलम्बस कलेज हैन, अनि आफ्नै एउटा चाहिँ कन्सल्टेन्सी पनि छ, रोयल कन्सल्टेन्सी हैन। यी संस्थाहरूमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिराख्दाखेरि चाहिँ ओभरअल काठमाडौँमा केन्द्रित कलेजहरू त छँदैछन् हैन, देशभरका अन्य कलेज विद्यालयहरूको एउटा चाहिँ लङ टर्म इम्प्याक्ट चाहिँ के देख्नुभयो? यसमा चाहिँ लङ टर्म इम्प्याक्टको रूपमा अघि मैले जसरी भने अहिले 1 वर्ष अथवा 2 वर्ष यो कति जाने अझै हामीलाई थाहा छैन, तर एउटा आकलन गर्न सकिन्छ। राज्यको तर्फबाट यसलाई अलिकति सिरियसली अथवा सेन्सिटिभ इस्यु हो, यो महामारीबाट कसरी बच्ने भनेर अलिकति लाग्यो भने चाहिँ हामी भ्याक्सिनेसनका प्रोग्रामहरूलाई तीव्र बनाएर यसको जुन गति छ त्यसलाई एउटा ब्रेकडाउन गर्ने अथवा यो 1 वर्ष 1.5 वर्ष समस्या परे पनि यसपछि
समस्या नपर्ने कुराहरूमा हामी ध्यान दिन सक्छौँ, तर यसको असर चाहिँ दीर्घकालीनसम्म असर पर्ने हामी देख्छौँ। धेरै ठाउँहरूमा हामीले हेऱ्यौँ एसीको चाहिँ यसपालि पनि फेरि 20 गतेसम्म आन्तरिक मूल्याङ्कनबाट चाहिँ आफ्नो विद्यार्थीको बारेमा त्यसको डिटेल रिपोर्टहरू पठाऊ र श्रावणको 15 देखि 20 गते भित्रमा बोर्डले चाहिँ त्यसको रिजल्ट प्रकाशित गर्छ भनेको छ। त्यसै गरिकन 11 कक्षा इन्टरनल एक्जामको थ्रुबाट गइरहेछ। अब 12 कक्षा कसरी जाने भन्ने कुरोको सुनिश्चितता नभइसकेको परिस्थितिमा चाहिँ हामीले कस्तो खालको एडुकेसन्स आफ्ना इन्स्टिट्युसनहरूमा कस्ता डेलिभर गरेका छौँ भन्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। अहिले बोर्डले के गर्दैला अथवा कपी चाहिँ आफ्नो कलेजमा चेक नगरेर बाहिर चेक गर्दा के होला भन्ने खालका एउटा कुराहरूबाट होइन कि स्वयं डिसिप्लिनमा बसेर आफूले आफ्नो कर्तव्यनिष्ठ भएर ढङ्गले चाहिँ विद्यार्थीहरूलाई पठन पाठन गराउने र उसले प्राप्त गरेको मूल्याङ्कन अथवा उसले प्राप्त गरेको अङ्कलाई चाहिँ एउटा गुड इभ्यालुएसन्स, एउटा इन्टरनेसनल स्ट्यान्डर्डको एउटा इभ्यालुएसन गरेर अथवा त्यो सेल्फ इभ्यालुएसन गरेर चाहिँ अहिले उसको चाहिँ एकाडेमिक करियरलाई अथवा उसको मार्क्सलाई त्यो ढङ्गले अगाडि बढाउनु पर्ने परिस्थिति चाहिँ हो। यो होइन कि हामी आफ्नै कक्षाबाट, आफ्नै कलेजबाट, आफ्नै स्कुलबाट हामी नम्बर दिँदैछौँ, यसलाई आफ्नो विद्यार्थीलाई किन यस्तो गर्ने, राम्रै गर्नुपर्छ, यो मार्कसिट भने त सधैँभरि चाहिने चिज हो भन्ने कुरालाई बढी ध्यान केन्द्रित गर्ने, न कि विद्यार्थीले जुन नलेज गेन गर्नुपर्ने कुरा हो, विद्यार्थीले एजुकेसन्स अथवा त्यो स्किलले इक्विप हुनुपर्ने कुरा हो, त्यतातिर गइएन भने चाहिँ यसले चाहिँ लङ रनमा हामीलाई इम्प्याक्ट पार्छ। त्यसो हुँदाखेरि सबै सो डिसिप्लिनमा बस्ने र आफ्नो कर्तव्यनिष्ठ भएर आफ्ना गतिविधिलाई तीव्र ढङ्गले अगाडि बढायो भने यो पेन्डेमिक पनि एउटा अपर्च्युनिटीको रूपमा लिएर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि लङ रनमा हामीले सोचे जस्तो परिकल्पना गरे जस्तो इम्प्याक्ट चाहिँ पर्दैन। तपाईँले भने जस्तै शैक्षिक मूल्याङ्कन प्रणालीमा एक खालको प्रश्न उठेको छ होइन। अहिले हामीले नेपाल सरकारसँग, शिक्षा मन्त्रालयसँग प्रश्न गऱ्यौँ भने पनि अहिलेको यो पेन्डेमिक पिरियड पछिको मूल्याङ्कन प्रणालीमा क्वेसन उठाउने हो भने त्यसको जवाब छैन जस्तो लाग्छ मलाई होइन। र स्वयं यो रिपोर्टरले पनि बताइसकेका छन्। अब तपाईँ भनिदिनुहोस् कि अहिलेको मूल्याङ्कन प्रणाली त्यो कलेज लेभलदेखि होस् अथवा चाहिँ तल चाहिँ नर्सरी लेभलदेखि नै किन नहोस् होइन, यो मूल्याङ्कन प्रणालीमा क्वेसन गर्दाखेरि तपाईँको के हुन्छ? मेरो आफ्नो कलेजकै कुरा गर्नुहुन्छ भने म जुन चाहिँ चाहे त्यो कोलम्बस कलेज होस्, चाहे प्रिमियर कलेज, इभन एभरेस्ट कलेज र जावलाखेलमा अवस्थित वेदास कलेज, जुन चारवटा चाहिँ कलेजहरूसित म एउटा सञ्चालकको हिसाबले म नजिकबाट जोडिएर म काम गरिरहेको छु। यसमा चाहिँ मेरा विद्यार्थीहरूलाई मैले भन्ने कुरा चाहिँ म सबैको बारेमा एस्योर गर्न सक्दिनँ, तर म आफू जिम्मेवार भएर मेरा विद्यार्थीहरू आज फिजिकल होस् अथवा चाहिँ अनलाइनको तर्फबाट होस् एक्जामहरू लियो भने खासै फरक पर्छ जस्तो मलाई लाग्दैन होला। अलिकति कुनै सब्जेक्टहरूमा अलिकति प्र्याक्टिकल बेस सब्जेक्टहरूमा केही खालको असर पर्यो होला, तर हामी कहाँ पर्दैन। म मात्रै जिम्मेवार भएर अथवा मैले मात्रै यी कुराहरू सम्पन्न गरेर पुग्ने परिस्थिति आजको होइन। त्यसो हुँदाखेरि सबैजना आफ्नो ठाउँमा बसेर चाहिँ जिम्मेवारीपूर्वक कर्तव्यनिष्ठ भएर काम गर्नुपर्नेछ भने राज्यले त्यसलाई चाहिँ एउटा चाहिँ नियमनकारी निकायहरू छन् राज्यका, ती नियमनकारी निकायहरूले चाहिँ यसलाई नियमन गर्नुपर्ने जरुरी छ। र कतिपय ठाउँमा चाहिँ दूरदराजका ठाउँहरूमा चाहिँ जुन एक्सेसहरू पुगेको छैन, त्यो एक्सेस नपुगेको ठाउँमा विद्यार्थी, अभिभावक, जुन विद्यार्थी जुन पढ्न पाउने, जुन अहिले मैले पढ्न पाउने अधिकारको कुरा गरेँ, ती ठाउँहरूमा चाहिँ राज्यले त्यो सहजता, त्यो एक्सेस, त्यो टेक्नोलोजीको सहजता कुनै न कुनै हिसाबले गर्यो भने चाहिँ यी खालका समस्याहरूबाट मुक्त हुन सकिन्छ र एउटा आफू जिम्मेवार, एउटा बोध हुने गरी चाहिँ आफूले आफ्ना गतिविधिहरूलाई गर्नुपर्ने जरुरी छ। आफ्नो ठाउँमा हुँदा त त्यो आफैमा सबल पनि भएर जान्छ, यद्यपि त्यसमा अनियमितता भयो भने त्यसले समस्या सृजना गर्छ होइन। अब मैले गर्न खोजेको प्रश्न चाहिँ कहाँनिर जोडिन्छ भने जस्तो मूल्याङ्कन प्रणालीमा प्रश्न उठिरहँदाखेरि एउटा चाहिँ यो विद्यालय तहबाट नै अथवा चाहिँ तल्लो स्तरबाट माथिल्लो तहसम्म अथवा तल्लो तहबाट माथिल्लो तहसम्म नै यो प्रभावित भएको छ होइन। लगभग 1-1.5 वर्ष 2 वर्ष भइसक्यो, कलेजकै हिसाबमा त 2 वर्ष पनि भइसक्यो प्रभावित भएको। यसले जुन खालको वुमेन म्यान पावर चाहिँ होइन, मानव स्रोत चाहिँ बनाउनु पर्ने हो, तय गर्नुपर्ने हो, त्यो त तय भएको छैन होइन। त्यो लोकसेवा आयोगमा होस् अथवा चाहिँ शिक्षा सेवा आयोगमा होस् अथवा विद्यार्थीहरू जहाँ पनि त्यो पेन्डिङमा बसेको अवस्था छ। यसले चाहिँ नेपालको म्यान पावर क्रिएटिङ प्रोसेस छ जुन, यसमा चाहिँ कस्तो प्रभाव पार्छ? यसमा चाहिँ हजुरले भने जस्तो चाहिँ यो अहिले कक्षाहरूको अपग्रेडेसन्समा चाहिँ समस्या भएको होइन, तर मानवीय संसाधनको विकासको हिसाबले जुन ह्युमन रिसोर्स डेभलपमेन्ट अथवा ह्युमन रिसोर्स म्यानेजमेन्ट, यसको हिसाबले चाहिँ केही खालका समस्याहरू आउँछन् कि भन्ने कुरा हो।
तर यति पनि बिग्रिसकेको छैन कि 1 वर्षमा उसले ब्याचलर्स लेभल पढेको विद्यार्थीले 1 वर्षको एजुकेसन अलिकति त्यसमा फ्लेक्सिबिलिटी अथवा त्यसमा अलिकति केही खालका अनियमितता इनकेस भएका छन् भने पनि त्यति हुँदैमा पनि यसले एकदमै एउटा लङ रनमा त्यसले इम्प्याक्ट पार्छ भनेर मैले भनिरहेको छैन। मैले भनिरहेको कुरा के हो भने विद्यार्थीहरूले जुन एजुकेसन अहिले प्राप्त गरेका छन्, यदि कक्षा स्कुल सञ्चालक कलेज सञ्चालकहरूले चाहिँ विद्यार्थीहरूले जुन रिसर्च बेसको एजुकेसन अब गर्नुपर्नेछ, पहिला बरु अलिकति हामीलाई पनि थाहा थिएन जुन लेभलबाट चाहिँ टेक्नोलोजी यसरी विकसित भएको। आज त विद्यार्थी मात्र होइन अभिभावक पनि शिक्षित भइरहेको आजको परिस्थिति हो होइन। कलेज सञ्चालकहरू हिजो जान्ने थियो भने आज विद्यार्थीहरू आज कलेज सञ्चालकहरू जान्ने थियो भने एकअर्काको एउटा कोअपरेसन विथ कम्पिटिसनको हिसाबले पनि हामीमा एउटा त्यो सजगता चाहिँ हामीसित आइसकेको छ। त्यसो हुँदाखेरि संसारभरि आज कसरी पढाइ हुन्छ, संसारका विश्वविद्यालयहरूमा कस्ता खालका एजुकेसन्स हिजो डेलिभरी भइरहेका थिए, आज त्यसलाई हामीले एडप्ट गर्ने भइसकेका छौँ। आज हामीले चाहिँ भर्चुअल क्लासहरू आज हामीले अमेरिकाको मानव एउटा रिपुटेड युनिभर्सिटीभित्र रहेको मानव एउटा चाहिँ इकोनोमिक्समा मनी एन्ड इकोनोमिक्स भन्ने जुन सब्जेक्ट पढ्यो अरे, उसले च्याप्टर पढ्यो अरे, त्यो कसरी पढाइ हुँदो रहेछ, कस्तो खालको लेक्चर डेलिभरी हुँदो रहेछ, प्र्याक्टिकल कस्तो रहेछ त्यहाँ, अथवा भनौँ कि टिचिङ पेडागोजी र त्यो मेथोडोलोजी कस्तो रहेछ र त्यो इन्डिभिजुअल सब्जेक्टमा कति क्रेडिट आवर कुन मोड्युलबाट र कुन रिसर्च बेस अथवा कस्ता खालका रिसर्चका चाहिँ रिसोर्सेसहरू प्रयोग गरेर रहेछ भन्ने कुरा आज सहज ढङ्गले हामीले मात्रै बुझ्ने होइन कि त्यो विद्यार्थीको बिचमा पनि राम्रा इन्स्टिट्युसनहरूले त्यो काम पनि नेपालमा गरिरहेका छन्। त्यसो हुँदाखेरि मानवीय संसाधनको विकासमा यसले अहिलेको परिस्थितिले यही कुरा कन्टिन्यू हुँदै गयो भने त समस्या पर्ला, तर सर्ट रनमा हेर्ने भने यो 1-1.5 वर्षको कुराले त्यस्तो दूरगामी इम्प्याक्ट चाहिँ पार्दैन, त्यो टाइम ग्याप रहँदैन। अब यो त शिक्षण पद्धतिको कुरा भयो होइन, टिचिङ लर्निङ प्रोसेसको कुराहरू भयो। यसमा यो ग्यापिङ चाहिँ कस्तो भयो त? जस्तो यो प्रविधिको कुराहरू त जोड्यौँ हामी होइन, तर एउटा टिचिङ लर्निङ प्रोसेसको ग्याप हुन्छ नि एकदम सूक्ष्म तरिकाले हेर्दा, त्यो ग्याप चाहिँ कतिको हुने रहेछ? हामीले गर्नुपर्ने के रहेछ भने आज मात्र होइन, हिजोको दिनमा जुन बेला पेन्डेमिक थिएन, जुन बेला लकडाउनहरू सटडाउनहरू थिएन, त्यो बेलामा पनि हामी बढी अलिकति फिजिकल कुराहरूमा बढी विश्वास गऱ्यौँ, धेरै म्यानुअल कुरामा बढी हामी ट्रस्ट गरेछौँ। प्र्याक्टिकल सब्जेक्टहरूलाई चाहिँ जुन रिसर्चमा जानुपर्ने छ, प्र्याक्टिकली गर्नुपर्ने छ, तिनीहरूलाई चाहिँ एउटा नजिकबाट फिजिकली नै गर्ने र केही सब्जेक्टहरूलाई चाहिँ एउटा दुईवटा चाहिँ अनलाइन मार्फतबाट जाँदाखेरि अझ बढी विद्यार्थीहरूलाई नलेज गेन गर्नलाई चाहिँ सजिलो हुँदो रहेछ भन्ने कुराको फिल चाहिँ अहिले भइरहेको छ। त्यो कुराले गर्दाखेरि प्र्याक्टिकल सब्जेक्टहरूमा अहिले यसरी अनलाइनमा जाँदा केही समस्या चाहिँ छ, त्यो ग्याप चाहिँ छ। किनभने प्र्याक्टिकल जाँदाखेरि ल मानौँ कि फिजिक्सको एउटा प्र्याक्टिकल गर्नु पऱ्यो, बायोलोजीको एउटा स्टुडेन्ट्सले प्र्याक्टिकल गर्नु पऱ्यो, होटल म्यानेजमेन्ट पढ्ने सब्जेक्टमा स्टुडेन्ट्सले होटलमा गएर ओभरअल त्यसको प्रोसेस होइन, स्टार्टिङदेखि लिएर फ्रन्ट डेस्कदेखि लिएर त्यसको चाहिँ ओभरअल त्यसको जुन प्रोसेस छ, चाहे त्यो चाहे ब्याङ्केटको कुरा होस्, चाहे किचनको कुरा होस्, चाहे फाइन्डिङ हरेक जे कुराहरूभित्र त्यसभित्र पर्छ, ती कुराहरूलाई चाहिँ अहिले हामीले थ्योरिटिकली पढाउँदा चाहिँ त्यो समस्या देखियो। प्र्याक्टिकल कुराहरूलाई एउटा होला त्यो खासै त्यस्तो ठुलो पनि छैन, किनभने हामीले बिचबिचमा लकडाउन गर्दै फेरि खोल्दै पनि गऱ्यौँ। त्यो खुलेको समयमा अरू दिनमा 1 महिना लाग्ने कुरालाई आज हामीले 1 हप्तामा पनि सकेर लामो समय अथवा होल डे नै त्यो इन्डिभिजुअल रिसर्चमा हामीले विद्यार्थीहरूलाई लगाएका त छौँ। तर यो कुरालाई चाहिँ यसरी चाहिँ भनौँ न यसरी अनलाइनबाट जाँदा चाहिँ समस्या हुने, प्र्याक्टिकलहरूलाई चाहिँ कम्पेरिटिभली समस्या छ। अब जस्तो यो सिकाइ प्रक्रियामा समस्याहरू धेरै छन्, फेरि खुलेको छ होइन, अहिलेको सिनारियो चाहिँ भर्खरै होइन, जस्तो अब अहिले पनि विद्यालयहरू त अथवा कलेजहरू अनलाइनबाटै छन् होइन, अब साँच्चै यो भौतिक रूपमा खुल्नको लागि समय लाग्छ होला होइन, अहिले भोगिराखेको कलेजहरूले इन्स्टिट्युसनहरूले भोगिराख्नु भएको समस्याहरू चाहिँ के हुन्छ? समस्याहरू अहिले इन्स्टिट्युसनहरूको चाहिँ थुप्रै खालको समस्याहरू छन्। सुरुका दिनहरूमा अथवा स्टार्टिङ हामीलाई चाहिँ विद्यार्थीहरूको त्यो एक्सेसहरू सहज ढङ्गले उनीहरूले पढ्न नसकेको ठुलो एउटा च्यालेन्जको रूपमा हामीलाई लग्यो। ढिलो चढो अब हामी अलिक सहर केन्द्रित कलेजहरूमा चाहिँ यी खालका समस्याहरूबाट हामी मुक्त हुँदै गएका छौँ। विद्यार्थीहरू आफ्नो टाइममा त्यो रुटिन अनुसार विद्यार्थीहरू आउने र विद्यार्थीले पढ्न पनि थालेका छन्। हुन्छन् सबै राम्रै 100% राम्रै हुन्छ भन्ने त छैन, त्यसभित्र पनि विद्यार्थीहरू केही खालका स्केप गर्ने खालका पनि हुन्छन्। तर कलेज आफूले इन्डिभिजुअली त्यसलाई कसरी मोनिटरिङ गर्ने भन्ने सिस्टमहरू बनाएर स्टुडेन्ट्सको फलोअप कसरी गर्ने, तिम्रो एब्सेन्टिजमको रेकर्डको कुराहरूलाई कसरी चाहिँ एब्सेन्टिजमलाई घटाउने कुरा समस्या परेको छ भने त त्यसलाई हामीले एउटा सहयोग पनि गर्नु पर्यो। तर समस्या नभइकन पनि स्टुडेन्ट्सले अल्छी गर्ने यस्ता खालका कुराहरू नभएका होइनन्, त्यो सधैँभरि चलि नै रहन्छ। तर त्यसलाई कसरी अझ बेटर देन द बेस्ट बनाउनु भन्ने कुरामा
हामी लागिरहेका छौँ। यो एउटा समस्याको रूपमै थियो सुरुका दिनमा भने, अहिले कम्पेरिटिभली सजिलो भएको छ। दोस्रो कुरा चाहिँ फाइनेन्सियल कुराहरू चाहिँ विद्यार्थीहरू अनलाइनमा अथवा फिजिकली कलेजको एडमिनिस्ट्रेसन अथवा कलेज चाहिँ म्यानेजमेन्टसित नजिकमा नभएको हुनाले यसलाई एक्जामको बेलामा मात्रै म फी तिर्छु नि, एउटा दायित्व बोध गर्ने कुरा, त्यो एउटा फाइनेन्सियल डिसिप्लिनमा नबस्ने कुराहरू अलिकति एउटा समस्याका रूपमा यो बिचमा देखिएका छन्। तेस्रो नम्बर कुरा चाहिँ सबै विद्यार्थी अभिभावकहरू फाइनेन्सियली साउन्ड हुनुहुन्छ भन्ने छैन। कतिपयको घरमा इन्टरनेट नहोला, कतिपय इन्टरनेट एक्सेसभन्दा पनि बाहिर रहनुहोला, उहाँहरूले डेटाको थ्रुबाट चाहिँ मोबाइलमा डेटाको थ्रुबाट उहाँहरूले अध्ययन गर्नुपर्ने छ। त्यो एउटा कस्ट उहाँहरूको बढेको कुरा पनि एउटा हामीलाई चिन्ताको विषय बनेको छ। हुन त लङ रनमा ढिलो वा चाँडो चाहिँ हामी यसरी मोबाइल युज गर्ने अथवा यस्ता कुराहरूलाई युज गर्ने भन्दा पनि डेटा अथवा यो वायर कनेक्टिभिटीमा हामी जानु नै पर्नेछ। त्यो तर्फमा यो एउटा राम्रो अपर्च्युनिटी हो पनि जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि हामीलाई अप्ठ्यारो केही समय भए पनि लङ रनमा यो अगाडि बढिरहेछ, यो एउटा ठिकै जस्तो पनि लागेको छ। अनि अर्को चौथो नम्बर कुरा भनेको चाहिँ सेमेस्टर बेसका प्रोग्रामहरू कम्पेरिटिभली सहज ढङ्गले चलिरहेका छन्, तर इयर बेसका प्रोग्रामहरूमा एक्जाम हुनको लागि अलिकति ढिलो भएको कारणले युनिभर्सिटीहरूले चाहिँ सेमेस्टर बेसका प्रोग्रामहरू जस्तै गरिकन इयर बेसका प्रोग्रामहरूलाई पनि अन टाइममा सबै कुराको कम्प्लिसन गर्ने कुरामा अलिकति तदारुकता देखाउनु पर्ने हुन्छ, जसको कारणले विद्यार्थी जसरी समय उसको एक्सटेन्सन भएको छ, आजभन्दा 6 महिना अगाडि हुनुपर्ने एक्जाम बल्ल अहिले श्रावणको 11 गतेबाट डिक्लेयर हुँदैछ भने यस्ता खालका समस्या त्यो जोसुकैलाई किन नहोस्, मेरो कलेजमा होस् या नहोस् भन्दा पनि एउटा विद्यार्थीले समस्यामा परेको कुरा पनि म यहाँ राख्न चाहन्छु, जसको कारणले जुन निकायहरू छन् अलि सहजता यसलाई गर्नुपर्छ। हामी प्राइभेट सेक्टरमा काम गर्नेहरूले यसलाई कसरी कम्पिटेन्ट बनाउन सकिन्छ भनेर हामी आफू वरिड छौँ। हामी एकदमै कसियसली त्यसलाई हेरिरहेका छौँ र विद्यार्थीहरूलाई अब फिजिकल र जुन चाहिँ डिजिटलमा आउँदाखेरि अथवा भर्चुअलमा आउँदाखेरि एउटै हो भन्ने कुराको फिल गराउने गरी जसरी हामी लागेका छौँ, सबैजना त्यो जिम्मेवारी बोधको हिसाबले लाग्यो भने चाहिँ यी समस्याहरूलाई पनि कम गर्न पनि सकिन्छ। त्यसो हुँदाखेरि यी 5-7वटा पोइन्टहरू चाहिँ अलिकति समस्याका रूपमा चाहिँ छन् जस्तो मलाई लाग्छ। यो चाहिँ इन्स्टिट्युसन एउटा अथवा चाहिँ एउटा संस्थागत हिसाबमा भएका समस्या भए, विद्यार्थीहरूमा नि त समस्या होला नि। जस्तै एउटा ग्यादरिङ, एउटा साथी समूहमा एउटा डिस्कस प्याटर्नमा बसेर होइन लर्निङ प्रोसेस हुन्थ्यो, तर त्यो त एउटा ग्याप भएको छ होइन, एउटा स्क्रिनमा डिपेन्ड हुनुपर्ने भएको छ होइन। यस्ता कुराहरूलाई चाहिँ कतिको हेर्नुभएको छ? जस्तो उहाँहरूमा विद्यार्थीहरूमा एउटा मानसिक चाहिँ इफेक्ट प्रभाव पनि होला, मानसिक प्रभाव पनि त्यहाँ जमेको होला होइन। यी विषयलाई चाहिँ कतिको गहन अध्ययन हुने गर्छ? मैले अघिको त्यो पार्ट हो स्कुल अथवा इन्स्टिट्युसनको कुराहरूलाई बढी गरौँ नि। अब इन्डिभिजुअल स्टुडेन्ट्सहरूको कुराकानी गर्दाखेरि चाहिँ स्टुडेन्ट्स हिजो जसरी इन्जोय गरेर उसले पढ्थ्यो, अहिले स्टुडेन्ट्सहरू मोनोटोनस अलि डल भएको हो कि जस्तो मलाई फिल हुन्छ। किनभने ऊ लकडाउन छ, ऊ घरबाट बाहिर निस्किन पनि सक्दैन, ऊ भित्र बसेर पढ्नुपर्ने हुन्छ। उसलाई जुन उसको फिजिकल ग्रोथसित रिलेटेड चाहिने कुराहरू के हुन्, ती कुराहरूमा चाहिँ ऊ अलिकति आफूलाई रिजिड अलिकति एउटा सीमित घेराभित्र राख्नु परेको कारणले गर्दाखेरि उसको चाहिँ जुन एउटा एचआर भनौँ न, एउटा मानवीय संसाधन जुन ढङ्गले एक्सप्लोर हुनु पर्थ्यो, जुन ढङ्गले एक्सपोज हुनु पर्थ्यो, त्यो चाहिँ नभएको आजको परिस्थिति चाहिँ हो। हामी हेर्थ्यौँ हिजोका दिनमा कतिपय विद्यार्थीहरूले चाहिँ अलि लामो समयसम्म कम्प्युटरमा ल्यापटपमा ह्याङ हुने भएको कारणले उनीहरू बढी गेममा बढी इन्ट्रेस्ट भएको कारणले कलेज आउँदा पनि त्यो विद्यार्थीको एउटा डिजिनेस, एउटा डलनेस हामी देख्छौँ भने अहिले समग्रमा अलिकति अप्ठ्यारो लाग्ला। तर हामी आफै पनि कुनै न कुनै पर्सेन्टेजमा चाहिँ डिप्रेसनमा छौँ, कुनै न कुनै पर्सेन्टेजमा हामी डिप्रेसनमा छौँ। त्यसको लागि चाहिँ विद्यार्थी आफूलाई चाहिँ एउटा फिट राख्नको लागि रेगुलर एक्सर्साइजलाई ध्यान दिनु पर्यो। आफूले पढ्ने कुराहरूलाई चाहिँ सँगसँगै राखेर त्यो पढाइसित सँगसँगै इन्टरटेनमेन्टका कुराहरूलाई पनि सँगसँगै प्यारलली विद्यार्थीहरूले आफूलाई त्यो कुराहरूमा पनि इङ्गेज गराउनु पर्यो। र विद्यार्थीहरूले यो बेलामा आफूलाई लागेका कुराहरू के हुन्छ, अलि रिसर्चका कुराहरू के हुन सक्छन्, आफ्नो इन्ट्रेस्टका कुराहरू, कसैको हबी हुनसक्छ, बुक पढ्ने पनि एउटा हबी हुनसक्छ, मुभीको कसैको हबी हुनसक्छ, यी कुराहरू गरेर आफूलाई इङ्गेज राख्नुपर्छ। यदि इङ्गेज राख्न सकिएन आफूलाई भने यस्ता खालका समस्याहरू, यस्ता खालका डिप्रेसन अथवा एन्जाइटीका कुराहरू पनि आउन सक्छन्। त्यसो हुँदाखेरि विद्यार्थी जसरी फिजिकली पढ्दाखेरि ऊ आफूलाई फिजिकली साउन्ड हुने, ऊ आफू बढी फ्रेसनेस उसको हुने र उसको मानवीय संसाधनको विकासको हिसाबले पनि उसलाई जति फिट गर्ने, यी कुराहरू चाहिँ कम्पेरिटिभली कम भएका छन्। तर हामीसित अरू कुनै विकल्प छैन। विकल्प नभएको कुरालाई यसलाई नै त्यही ठाउँमा बसेर चाहिँ आफूलाई एउटा फिट राख्नुपर्ने चाहिँ आज जरुरी छ। यो चाहिँ अब विद्यार्थीहरूले बुझेको विद्यार्थीलाई त सहज होला। जस्तो बालबालिकाको कुरा पनि गर्न सक्छौँ हामी शिक्षाको कुरा गर्दाखेरि होइन। बालबालिका जो चाहिँ भर्खरै अक्षर चिन्ने प्रोसेसमा हुन्छन् होइन, एउटा चाहिँ नेचरमा, जस्तो रुसोले भने जस्तै नेचरमै रमाउन खोजिरहेको हुन्छन् बच्चाहरू, तर घरभित्रै बस्नु परिरहेको छ। यस्तो अवस्थामा चाहिँ हामीले अबको विकल्प जस्तो डिजिटलमै अथवा चाहिँ हामी अनलाइन माध्यममै
भर्चुअली रहनु पर्दा चाहिँ उनीहरूलाई चाहिँ इन्गेज गराउन होइन टिचिङ लर्निङ प्रोसेसमा चाहिँ अझ बढी एक्टिभ गराउन चाहिँ के गर्न सक्छ? हामीले चाहिँ सानो बच्चाहरूको कुरा गर्दाखेरि यसमा प्यारेन्ट्सको अलिकति बढी रोल हुन्छ। प्यारेन्ट्स सबैजना एउटा विज्ञ हुनुहुन्छ अथवा त्यो खालको एडुकेटेड हुनुहुन्छ भन्ने पनि छैन, तर विद्यार्थीहरूलाई चाहिँ इङ्गेजमेन्ट नै सबभन्दा ठुलो कुरा हो। एउटा बच्चा ड्रइङमा बढी इङ्गेज, उसलाई इन्जोय गर्न सक्छ बच्चाले। एउटा बच्चा चाहिँ सिङ्गिङमा हुनसक्छ, एउटा बच्चा डान्समा हुनसक्छ, एउटा बच्चा स्पोर्ट्समा हुनसक्छ, एउटा बच्चा चाहिँ इन्डोर गेमहरूमा हुन्छ। कुनै न कुनै हिसाबले कोही न कोही मान्छेको एउटा चाहिँ इच्छा अथवा त्यो खालको चाहिँ फिल्डमा ऊ जान सक्छ भने त्यो खालको बच्चाको साइकोलोजी बुझेर विद्यार्थीलाई त्यो ढङ्गको इङ्गेजमेन्ट चाहिँ जरुरी छ। यदि त्यस्तो गर्न सकेन भने यहाँ समस्या छ। तर यो पनि होइन कि हामी लकडाउनको कारणले भित्रै बस्नुपर्छ भन्ने छौँ। भित्र भनेको बन्द कोठाभित्र बस्नुपर्ने आजको परिस्थिति होइन। होला कोभिडले इम्प्याक्टेड भयो भने त हामी त्यो पनि गरौँला, तर घर कम्पाउन्डभित्र छतमै पनि एउटा चाहिँ केयरफुल भएर आफूले चाहिँ बस्न पनि सकिन्छ अथवा आफूले त्यसलाई दिनचर्याहरूलाई त्यो ढङ्गले लैजान पनि सकिन्छ। त्यो कारणले गर्दाखेरि हुन त मैले अहिले कतिपय बच्चाहरूको चाइल्ड साइकोलोजीको कुराहरू गर्दाखेरि मान्छेले सानो बच्चामा जे कुरामा बढी एट्र्याक्ट भयो, कतिपय बच्चाहरूले चाहिँ मानौँ कि ल त्यो कार्टुनहरू हेर्दाखेरि हिन्दीमा भएको अथवा हिन्दीमा बोलिएको कार्टुनहरू उसले बढी हेऱ्यो भने चाहिँ त्यो बच्चाको टोनमा अथवा बच्चाले युज गर्ने शब्दमा पनि हिन्दी आएको हामीले पाएका छौँ। कतिपय बच्चाहरूले चाहिँ इङ्ग्लिसमा बढी भएको कार्टुनहरू हेऱ्यो भने त्यो बच्चाको इङ्ग्लिसको स्पिकिङ, त्यो जुन एउटा फ्लुएन्सी छ, जुन प्रोनाउन्सिएसन छ, त्यो राम्रो ढङ्गले अथवा त्यो खालको इङ्ग्लिस प्याटर्नबाट पनि गएको हामीले पाउँछौँ। कस्तो बच्चा बनाउने, कसरी उसलाई चाहिँ इङ्गेज गराउने भन्ने चाहिँ प्यारेन्ट्सको बढी दायित्व हुन्छ। तर यो कुरालाई चाहिँ अलिक बढी ध्यान चाहिँ दिनुपर्ने छ र चाइल्ड साइकोलोजीलाई अथवा ओभरअल साइकोलोजीमा चाहिँ यो पेन्डेमिकले पक्कै पनि इम्प्याक्ट चाहिँ पारेको छ। अब फाइनेन्सियल कुरा गरौँ, अघि जस्तो विद्यार्थीहरू आफै जिम्मेवार नहुँदा अलि समस्या भएको छ भन्ने कुराहरू पनि आयो। अनि ओभरअल इन्स्टिट्युसनहरूको फाइनेन्सियल अवस्था कस्तो छ अहिले? कतिपय अभिभावकहरूले आरोप पनि लाउनु भएको छ अनलाइन माध्यमबाट भए पनि उनीहरूले पैसा असुले होइन यो बेलामा उनीहरूले सदुपयोग गरे, जसरी हामी पैसा असुल गरे भन्ने खालको आरोप पनि छ उहाँहरूको। तपाईँहरूको आफ्नै इन्स्टिट्युसन सञ्चालकहरूको आफ्नै समस्या हुन्छ, टिचरलाई दिनु पऱ्यो, व्यवस्थापन खर्च गर्नु पऱ्यो होइन, फिजिकल खर्चहरू पनि मेन्टेन गर्नु पऱ्यो, के छ अवस्था? यसमा चाहिँ कस्तो छ भने यो हाम्रो मनोविज्ञानको कुरा हो। हामी केमा युज टु भएर आछौँ, त्यो युज टु भएको कारणले गर्दाखेरि अनलाइन पढाएर अथवा विद्यार्थी घरमै बसेर पनि उसले यहाँ ल्यापटपबाट यसरी पढ्दाखेरि चाहिँ फी तिर्ने कुरा भन्ने कुरा चाहिँ त्यति जायज कुरा हो जस्तो मलाई लाग्दैन। किनभने त्यहाँ चाहिँ कुनै एउटा कर्मयोगीले चाहिँ एउटा कर्म गरिरहेको हुन्छ, त्यो कर्म गरिसकेपछि उसको फल प्राप्त गर्ने उसको चाहिँ अधिकार नै हो। हेर्नुहोस्, उसले त्यो ढङ्गले उसले गरेको हुन्छ र त्यो खालको सञ्चालकहरूले पनि त्यो खालको एउटा लगानी पनि उनीहरूले गरिरहेका हुन्छन्। हामी यहाँ चाहिँ त अनलाइन भर्खर मात्रै सुरु भएको कुराले यस्ता खालका क्वेसनहरू गऱ्यौँ, तर विदेशका थुप्रै युनिभर्सिटी कलेजहरूमा अथवा कतिपय चाहिँ युनिभर्सिटीका अनलाइन प्रोग्रामहरू हामी नेपालमै बसेर पनि गर्छौँ र हामीले त्यसलाई पे गर्नुपर्ने हुन्छ। किनभने त्यही रेकर्डेड चिज होला, एकछिनलाई मानौँ, तर रेकर्डेड चिज त एकचोटि गरेपछि नलाग्नु पर्ने हो नि। एकचोटि डिजाइन गरेको चाहिँ एउटा कोर्स करिकुलम होला, त्यो नलाग्नु पर्ने हो नि, तर पनि त्यसको सर्भिस बापत चाहिँ हामीले पे नै गर्नुपर्ने हुन्छ। त्यो कसैलाई अहिले 1 लाख 2 लाख 5 लाखलाई चाहिँ अनलाइनबाट जान्छु भनेर पे गरेको चिज अथवा त्यसरी बनिएको होइन, त्यो इन्डिभिजुअललाई टार्गेट गरेको हुनाले त्यो एउटा पे गर्नुपर्ने हुन्छ। झट्ट हेर्दाखेरि चाहिँ अलिकति अनलाइनमा पनि किन र भन्ने होला, तर सबैका आफ्ना आफ्ना समस्याहरू छन्। तर हामीले यो भनिरहँदाखेरि हामीले के पनि भनेका छैनौँ भन्दाखेरि पैसा तिर्नै पर्छ होइन, पैसा तिरेन भने अथवा फी तिरेन भने आजदेखि नै विद्यार्थीलाई हामीले क्लासबाट बाहिर निकाल्छौँ अथवा उसलाई अफलाइन एक्सेसमा राख्छौँ, यस्तो चाहिँ हामीले भनिरहेका छैनौँ। सबैलाई समस्या छ, यो समस्याबाट हामी सबै मुक्त हुनुपर्ने छ। विद्यार्थीले पनि उसको इयर लस गर्ने अथवा उसले पढ्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। टिचरहरूलाई पनि उहाँहरूले जुन एउटा यही पेसा गरेर यही व्यवसाय गरेर जो बसिरहनु भएको छ उहाँहरूको पनि एउटा जीविकोपार्जन हुनुपर्छ। सबैको कल्पना एउटा सुनौलो दिन, फेरि राम्रो दिन आउनेछन् र फेरि हामी भेटघाट गरेर अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले एकले अर्कालाई कोअपरेसन गरेर जाने बेला हो। यो आरोप र प्रत्यारोप गर्ने बेला हो जस्तो मलाई लाग्दैन। सकिन्छ सहयोग गर्दा त्यो राम्रै कुरा हो, तर सकिँदैन भने पनि आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारी बोध गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो संस्थाहरूको फाइनेन्सियलको कुरा, कतिपय स्कुलहरू बन्द भइसकेको आजको परिस्थिति छ। हिजोका दिनमा चाहिँ अब स्पेसली रेन्टमा रहेका स्कुल कलेजहरूलाई साह्रै समस्या छ है। अब किनभने ब्याङ्क लोनहरू अथवा अरू लोनबाट चाहिँ जुनहरूले त्यसरी काम गरिरहेका छौँ, ब्याङ्कको ब्याज अथवा ब्याङ्कको इन्स्टलमेन्टहरू पनि अन टाइममा तिर्नुपर्ने आफ्नै खालका बाध्यताहरू छँदैछन्। तर त्यो गर्न नसकेको कारणले गर्दाखेरि धेरै स्कुल कलेजहरू पछिल्लो समय बन्द भएर आएका छन् र कतिपय स्कुलहरू चाहिँ मर्ज भएको पनि हामीले सुन्नमा आएका छौँ।
तर आजसम्म अहिले मैले नेतृत्व गरेका संस्थाहरूमा चाहिँ एउटा ठिकैको परिस्थितिमा आज हामी छौँ। मान्छेहरूले भन्न त आरोप लगाउँछ, हिजो त्यो आम्दानी गर्दाखेरि पनि त त्यो पैसालाई प्रयोग गरे हुन्छ नि भन्ने त हुन्छ, तर कसैले पनि एउटा व्यवसायले अथवा कुनै एउटा एन्टरप्रेन्योरले पनि कुनै पैसालाई सञ्चित गरेर राखेर भइपरि यसरी होला कि भनेर गरेको हुँदैन। हुन्छ एउटा सर्टेन टाइमको लागि ब्याकअप गरेको हुन्छ। आज हामी वर्ष दिन चाहिँ पार गरिसकेको कारणले गर्दाखेरि त्यो परिस्थिति पनि बाट चाहिँ हामी बाहिर आइसक्यौँ अथवा त्यो धेरै गाह्रो छ। त्यो कारणले गर्दाखेरि हामी पनि आफ्नो ठाउँबाट फ्लेक्जिबल छौँ। कलेजका सञ्चालकहरू अथवा इभन टिचरहरू पनि त्यो खालको फ्लेक्जिबल हुनुहुन्छ। विद्यार्थी र अभिभावकहरूले पनि यसलाई सबै मिलेर यसबाट हामीले मुक्त चाहिँ हुनुपर्छ भन्ने हिसाबले सोचेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो तपाईँले भने जस्तै एउटा इकोनोमिक्समा एउटा थ्योरी छ, मोडर्न कस्ट थ्योरी होइन, जसले चाहिँ केही समय अन्तरका लागि जुनै पनि इन्स्टिट्युसनले अब चाहिँ रिजर्भ राख्नुपर्छ, जे पनि हुनसक्छ। कतिको अहिलेका इन्स्टिट्युसनहरूले त्यो थ्योरीलाई कतिको चाहिँ लागू गर्नुभएको छ, त्यो आफ्नै ठाउँमा होला होइन, तर पनि यो आक्षेपहरू लागि नै राखेको छ होइन। अब अन्तिमतिर जाउँ होइन कुराकानीको। अहिले अब सरकारले जुन खालको हेर्नुपर्ने विद्यालयहरूलाई नहेरेको गुनासोहरू बढेको छ होइन, यस्तो अवस्थामा अथवा बजेटले पनि त्यसलाई सम्बोधन नगरिएको भन्ने कतिपय सेक्टरबाट गुनासोहरू पनि आएको छ। सरकारको पक्षबाट चाहिँ निजी विद्यालयहरूलाई, कलेजहरूलाई अथवा सिङ्गो शिक्षा क्षेत्रलाई चाहिँ कसरी सम्बोधन गरिनुपर्छ, यी यावत समस्याहरूसँग हामीले कुरा गऱ्यौँ। अब यसलाई समाधान पनि त गर्नु पर्यो नि। मैले देखेको कुरा के छ भने अहिले पेन्डेमिकसित जोडेर केही कुरा म राख्छु। पेन्डेमिकले जुन एउटा असर गर्यो यसलाई चाहिँ राज्यले चाहिँ अब यो भाइरल हो अथवा यो चाहिँ यस्तो खालका रोगहरू, यस्ता खालका महामारीहरू केही समयलाई आउँछन्, त्यसपछि हटेर जान्छन्। कता मलाई त्यस्तो कुराबाट गाइडेड भएको जस्तो लाग्छ। तर आज त्यो परिस्थिति चाहिँ होइन। राज्यले अहिले विकासका थुप्रा ठुल्ठुला योजनाहरूमा हामी लाग्नुपर्ने आजको मलाई परिस्थिति हो जस्तो लाग्दैन। एउटा जन उत्तरदायी सरकारले आफ्ना चाहिँ नागरिकहरू कसरी चाहिँ एउटा यस्तो महामारीबाट कसरी मुक्त हुन सक्छन् अथवा कसरी यसबाट बचाउन सकिन्छ भनेर चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसको एउटा मात्रै विकल्प छ, लकडाउन विकल्प हुन सक्दैन। लकडाउन केही समयको लागि, चेन ब्रेकको लागि चाहिँ यो विकल्प हुन सक्छ। मैले त के भन्छु भने 1 देखि 1.5 महिनासम्म नेपाल सबै ठाउँमा चाहिँ यसलाई 100% लकडाउन गरौँ, यसलाई कर्फ्यू नै गरौँ होइन। हामीसित थुप्रै खालका भलिन्टियर अर्गनाइजेसनहरू छन्, थुप्रै खालका चाहिँ राज्यका चाहिँ 2-2टा प्रहरी फोर्स र आर्मीहरू छन्। केही कुराहरूलाई कसरी खाद्यान्न, स्पेसली खाद्यान्नसित जोडिएका कुराहरू, दैनिक जीविकोपार्जनसित जोडिने कुराहरूमा मात्रै उहाँहरूले त्यो इन्टरफेरेन्स गर्नुहोस् र बाँकी सबैलाई एउटा कर्फ्यूको रूपमा राखौँ र भ्याक्सिनेसनको प्रोग्रामलाई तीव्र ढङ्गले बजाउँ। मलाई लाग्छ 20 लाख जति भ्याक्सिन चाहिँ अहिले आइसकेको परिस्थिति होला। यसलाई चाहिँ करिबन 70-80 लाख भ्याक्सिन हामीले लिएर आएर चाहिँ गर्न सक्यौँ भने चाहिँ एउटा खालको र यो खालको कर्फ्यूको रूपमा 1.5 महिना लकडाउन गऱ्यौँ भने चाहिँ यो चेन ब्रेक हामीले गर्न सक्छौँ र भ्याक्सिनेटेड पनि हामीले सबै एउटा खालको चाहिँ समूहलाई हामी भ्याक्सिनेसन गर्न सक्छौँ। यदि गर्न सक्यो भने चाहिँ मलाई लाग्छ 80% समस्याको समाधान हुन्छ। तर राज्य त्यो प्रतिको चाहिँ बाटोमा लागेको हामीले पाउँदैनौँ। मैले हेरिरहेको छु महामहिमज्यूहरूबाट चाहिँ एउटा डोनेसनको लागि विभिन्न खालका कुराहरू गरेको। कति लाग्ला? 80 लाख चाहिँ भ्याक्सिन लिएर आउनको लागि 8 अरब रुपियाँ लाग्ला, 9 अरब रुपियाँ लाग्ला, 10 अरब रुपियाँ लाग्ला। 10 अरब राज्यको लागि त्यति ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। किनभने हामीले यही बजेटहरूमा पनि हेरेका छौँ, विभिन्न नाममा, विभिन्न चाहिँ योजनाका नाममा अरबौँ अरब रुपियाँ छुट्याएको हामी देख्छौँ भने 10 अरब, 15 अरब, 20 अरब रुपियाँ लगानी गरेर एउटा बाँच्ने जुन एउटा चाहिँ जनता बाँच्ने जुन एउटा लडाइँमा चाहिँ हामी रहिरहेका छौँ, यसबाट मुक्त हुन सकिन्थ्यो। यस्तो खालको सेन्सिटिभिटी नभएको पाइन्छ। त्यसले गर्दाखेरि म पहिले चाहिँ त्यहाँबाट चाहिँ रिक्वेस्ट गर्न चाहन्छु राज्यलाई कि तीव्र ढङ्गले भ्याक्सिनेसनका प्रोग्रामहरूलाई अगाडि बढाऊ। एउटा यो कुरा छ। अर्को चिज भनेको चाहिँ यो बिचमा हामीले अर्को गर्नुपर्ने कुरा भनेको चाहिँ एजुकेसन, शिक्षा नीतिको कुरा गर्छु म थोरै चाहिँ। शिक्षा नीति पनि हाम्रो त्यति चाहिँ एउटा आज हामी ग्लोबल भिलेजको युगमा भए तापनि हाम्रा नीतिहरू, हाम्रा पोलिसीहरू त्यो खालको कम्पिटेन्ट मार्केटसित चाहिँ जोडिने खालको चाहिँ नीति चाहिँ हामीसित भएन। तर लगानीको हिसाबले हेर्नुहुन्छ भने एउटा प्राइभेट स्कुलमा पढ्ने बच्चा र एउटा गभर्मेन्ट स्कुलमा पढ्ने बच्चाको लगानी हेर्ने भने गभर्मेन्ट स्कुलमा पढेको बच्चाको लगानी चाहिँ राज्यको तर्फबाट बढी भएको हामी पाउँछौँ। त्यो खालको कम्पिटेन्सी चाहिँ नीतिले पनि त्यो इन्डोर्स गर्न सकेको छैन र चाहिँ एजुकेसनमा रहेका मान्छेहरूले पनि त्यो खालको गर्न सकिरहेका छैनन्। फेरि यो भन्नुको मतलब चाहिँ यो होइन कि एकदमै फ्रस्ट्रेटेड माइन्ड हो, राज्यले केही नै गरेन भन्ने ठाउँमा पनि म छैन। राज्यले आफ्नो गति चाहिँ ढङ्गले एउटा स्लोली
एउटा अगाडि बढिरहेको छ तर अहिलेको चाहिँ जनताहरूको सोच अथवा हाम्रो सोचाइ के भने रेडिकल चेन्ज किनभने हामीले 46 साल 63 साल ठुल्ठुला आन्दोलनहरू हामीले गऱ्यौँ र जहिले पनि हाम्रो एक्सपेक्टेसन चाहिँ के हुन्छ रेडिकल चेन्जको एक्सपेक्टेसन हुन्थ्यो तर चेन्ज के भयो भने एकदमै त्यो एउटा एकदम मन्द गतिमा यसको चेन्जहरू भयो त्यो कुराले गर्दा पनि यस्ता खालका वितृष्णाहरू एकपछि अर्को गर्दै आएका छन् त्यही भएर नीति सही बनाऊ हामीले हेऱ्यौँ भने मैले जहिले पनि भन्ने गरेको छु चाहे त्यो 36 साल होस् चाहे 46 साल होस् चाहे 63 सालमा जसले केही सीमित मान्छेहरूले सो कल्ड एजुकेसनिस्टहरूले चाहिँ एउटा नीति बनाउनु भयो र त्यही नीतिका आधारमा हाम्रा चाहिँ एजुकेसन पोलिसीहरू गरौँ एउटा फेल हुन्छ तर पनि फेरि नीति बनाउँदा तिनी मान्छेहरू छन् यो कुराले गर्दा समस्या भएको छ समय एकदम परिवर्तन भइसकेको छ कति वर्ष कुन युनिभर्सिटीमा कसरी कति प्रोफेसर अथवा कुन डिग्री लिएर गऱ्यो भन्दा पनि उसले प्र्याक्टिकल्ली कसरी काम गरिरहेको छ भन्ने कुरालाई आज हामीले हेर्नुपर्ने छ आज एलन मस्कको हामी कुरा गर्न सक्छौँ उसको पढाइ के थियो अनि उसले गरेको के थियो होला तर आज उसले एउटा चमत्कारी ढङ्गले एउटा दुनियाँलाई एउटा चमत्कार उसले देखाइरहेको छ त्यस्ता खालका अवसरहरू त्यस्ता खालका सिर्जना भएका व्यक्तित्वहरू पनि यो मुलुकमा नभएका होइन तर ती सधैँ एउटा पछाडि छन् त्यही भएर यस्ता मान्छेहरूलाई पनि राज्यले हो समात्ने किनभने यो मुलुकको सबभन्दा ठुलो एन्टरप्रेन्योर यो मुलुकको सबभन्दा ठुलो रिसोर्स भनेको चाहिँ राज्य नै हो त्यसले त्यहाँनिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ त्यो नगरेको कारणले पनि यस्ता खालका कुराहरू समस्याहरू आइरहने गर्छन् हामीले हेर्दा कहिलेकाहीँ अप्ठ्यारो पनि लाग्छ दिक्क पनि लाग्छ हैन माननीय मन्त्रीज्यूहरूले बोलेका कुरा स्पेशली शिक्षा मन्त्रीज्यूहरूले बोलेका कुरा अथवा एजुकेसनमा उहाँहरूका धारणा सुन्दाखेरि कहिलेकाहीँ हामी कता जान खोजेको हो कि जस्तो पनि फिल हुन्छ तर व्यक्तिगत रूपमा कुनै मन्त्रीले के भन्नुभयो भन्नेतिर म जाँदिनँ तर हामीले हेर्ने दृष्टिकोण कमन एउटा प्लेटफर्म बनाऊ सबै पार्टीहरूले एउटा एजुकेसनलाई हेर्ने दृष्टिकोणमा एउटा चाहिँ एकरूपता सिर्जना गरौँ र एउटा 10 वर्ष 15 वर्षको एजुकेसनको प्लान गऱ्यौँ भने मात्रै समुन्नत विकास अथवा सुखी नेपाली समृद्ध नेपाल भने जस्तो दिशामा हामी अगाडि बढ्न सकौँला होइन भने चाहिँ एउटा सरकार आउँछ एउटा खालको कुरा लिएर आउँछ अर्को आउँछ अथवा हिजो एउटा सरकारले गरेको कुरा अर्कोले काट्नुपर्ने जुन एउटा म्यान्डेटरी जस्तै भएको छ नेपालमा त्यस्ता खालका कुराहरूबाट हामी सधैँभरि प्रताडित हुन्छौँ र हामीले चाहेको समुन्नत नेपाल अथवा एजुकेसनमा ट्रान्सफर्म नगरिकन कुनै पनि कुरा हुँदैन भन्ने कुरा चाहिँ त्यो राजनीतिज्ञदेखि लिएर समाजका चाहिँ प्रबुद्ध व्यक्तित्वहरू र अभिभावकहरू सबैसित यो फिल भयो भने मात्रै हामी राम्रो बाटोमा अगाडि जान सक्छौँ जस्तो मलाई लाग्छ अब तपाईँलाई छुटाउनै नहुने कुरा चाहिँ तपाईँ आफै पनि एउटा रोयल कन्सल्टेन्सीको एमडी हुनुहुन्छ होइन ग्लोबल एजुकेसनको पनि अलिकति चर्चा गर्नुपर्छ होला अहिलेको सिनारियो कस्तो छ म लोकल कलेजहरूसित सँगसँगै गएर मैले ओभरसिज एजुकेसन पनि प्रमोट गर्छु झट्टै हेर्दाखेरि ओभरसिज एजुकेसन प्रमोट गर्ने लोकल कलेज अलिकति यसमा के मिलेन कि तारतम्य मिलेन कि भन्ने लाग्ला तर म के कुराबाट गाइडेड छु भने मैले भन्ने पनि गरेको छु शिक्षा सबैका लागि स्वदेशमा होस् या विदेशमा आजको जुन ग्लोबल भिलेजको रूपमा जसरी विश्व अगाडि बढिरहेको बेलामा चाहिँ एजुकेसन फर अलको भन्ने नारा नै मेरो लागि चाहिँ अलिकति एउटा इम्प्रेसिभ नारा अथवा मलाई त्यो एउटा फिल भयो यो पछिल्लो पेन्डेमिकले चाहिँ ओभरसिज एडुकेसन्स बन्द प्राय छ केही देशहरूले अलिअलि विद्यार्थीहरूलाई ल्याए तापनि तर त्यहाँ विद्यार्थीहरू गएर एउटा क्वारेन्टाइनमा उनीहरू बस्नुपर्ने र त्यहाँ त्यसपछि बल्ल उनीहरू युनिभर्सिटीमा जानुपर्ने त्यो कुराहरूले गर्दाखेरि र कतिपय देशका बोर्डरहरू नखुलेको कारणले गर्दा बन्द प्राय छ तर अहिले बन्द भए तापनि हरेक देशहरूका आफ्ना आफ्ना पोलिसीहरू छन् कतिपय देशहरूले र कतिपय देशका पनि स्टेटहरूले चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा विद्यार्थीहरूलाई लैजाने गरिकन एउटा एनाउन्समेन्टहरू पनि आइरहेका छन् कन्सल्टेन्सीको हिजोको चाहिँ एउटा अध्यक्ष अहिलेको निवर्तमान अध्यक्षको हिसाबले चाहिँ त्यति धेरै केही समयलाई हामीलाई गाह्रो भयो 1 वर्ष जति हामीलाई गाह्रो भए पनि एउटा राम्रो भविष्य अथवा राम्रो सुनौलो दिनको पर्खाइमा सबै छन् जस्तो चाहिँ मलाई लाग्छ तपाईँले भने जस्तै चाहिँ लोकल कलेजहरूमा चाहिँ प्रडक्सन होइन उत्पादन गर्ने र फेरि कन्सल्टेन्सीबाट एक्सपोर्ट गर्ने भन्ने खालको आदत त पक्कै लाग्छ त्यो एक्सपोर्ट र इम्पोर्ट भन्ने कुराहरू हुँदैन तर कन्सल्टेन्सीहरूलाई जहिले पनि लाग्ने एउटै मात्रै आरोप भनेको चाहिँ उनीहरूले विद्यार्थीहरू पठाए आफूले कमाए होइन यहाँनिर गभर्मेन्टले खर्च गरेर अथवा चाहिँ ठुलो लगानीमा चाहिँ एउटा मेन पावर जन्मिन्छ र त्यो मेन पावर चाहिँ सहजै चाहिँ एक्सपोर्ट भएर जान्छ होइन ब्रेन भएर जान्छ र हामी चाहिँ जस्ता तस्तै छौँ भन्ने त लागिरहेको नि हिजोको दिनमा जुन 10 वर्षसम्म एउटा युद्धकै अवस्थामा हामी थियौँ त्यो बेलामा विदेशमा विद्यार्थीहरू पढ्न जानेको ठुलो सङ्ख्या थियो अहिले पनि त्यतिखेर सङ्ख्या हुनुको पछाडि राज्यले एउटा कारण थियो यहाँ चाहिँ एउटा द्वन्द्व छ हामीभित्र द्वन्द्वको बिचमा चाहिँ विद्यार्थीहरू यहाँ बस्न सकेनन् पक्कै पनि आफ्नो अभिभावकले विद्यार्थीहरूलाई विदेशमा अध्ययनका निम्ति पठाए एउटा राज्यले एउटा देखाउने एउटा आधार थियो तर आज त्यो आज चाहिँ हाम्रो त्यो परिस्थिति हो र आज हामी गणतन्त्रमा छौँ
होइन गणतन्त्रमा भइरहेको बेलामा पनि यी खालका विद्यार्थीहरूलाई किन हामी रोक्न सकेनौँ कस्ता खालका रोजगारीहरू हामीले सिर्जना गऱ्यौँ हाम्रा युनिभर्सिटीहरूले कस्ता खालका एजुकेसन्सलाई डेलिभर गरे र हामी सुहाउँदो चाहिँ उत्पादन गऱ्यौँ कि विद्यार्थीहरू उत्पादन गऱ्यौँ कि अथवा एउटा जनशक्ति उत्पादन गऱ्यौँ कि यो कसैको लागि एउटा फिडिङ सेन्टरको रूपमा हामीले गरायौँ यो सोच्नुपर्ने हो जसले आरोप लगाउनु भएको छ उहाँहरूले पहिला सोच्नुपर्ने हो पहिलो नम्बर दोस्रो नम्बर कुरा चाहिँ जसले आरोप लगाउनु भएको छ उहाँको छोराछोरीले टेलिभिजनमा आएर यसरी मिडियामा आएर मजाले भन्नुहुन्छ उहाँहरू तर उहाँहरूले सबभन्दा पहिला चाहिँ छोराले +2 सक्ने बित्तिकै छोरीले +2 सक्ने बित्तिकै कुन युनिभर्सिटी कुन कलेजमा कसरी पठाउनु भनेर उहाँहरूले फोन गरेर हामीलाई चाहिँ उहाँहरूले झकझकाउनुहुन्छ अथवा यसलाई सहयोग गरेर भन्नुहुन्छ दोस्रो नम्बर कुरा तेस्रो नम्बर कुरा चाहिँ आजको यो मुलुकको चाहिँ कर्पोरेट सेक्टर हेर्नुभयो भने र इनोभेसन र स्टार्टअपको भेन्चरहरूमा कति चाहिँ स्वदेशमा अध्ययन गरेका अथवा विदेशमा अध्ययन गरेका हेर्नुभयो भने मलाई लाग्छ 80% भन्दा बढी विद्यार्थीहरू जो विदेशमा अध्ययन गरेर आउनुभयो उहाँहरूले चाहिँ यहाँको कर्पोरेट सेक्टर यहाँको इनोभेसन्स यहाँको स्टार्टअप र टेक्नोलोजी ट्रान्सफरको हिसाबले त्यस्ता चाहिँ विदेशमा अध्ययन गरेर आउनुभएका विद्यार्थीहरूले चाहिँ यहाँ आएर कन्ट्रिब्युट गरिरहनु भएको छ हिजोको दिनमा जाने ट्रेन्ड बढेको थियो भने अहिले आउने ट्रेन्ड पनि उत्तिकै बढेको छ त्यसो हुँदाखेरि आज जुन एउटा अघि मैले भने जस्तो ग्लोबल भिलेजको आज जुन परिस्थितिमा आज हामी छौँ यस्तो टेक्नोलोजीले एउटा चाहिँ अब भनौँ न अझ पेन्डेमिकले त झन् यसलाई तीव्र ढङ्गले टेक्नोलोजीको डेभलपमेन्ट गरिरहेको छ यो परिस्थितिमा चाहिँ अब विद्यार्थी रोक्छु भनेर कसैले रोक्न पनि सक्दैन र विद्यार्थीलाई चाहिँ बाहिर जाने कुराले जसरी हडल्स गरेर हामीले राख्यो भने यहाँ सिर्जना गर्न पनि नसक्ने यहाँ आफूले त्यो ढङ्गले आफूले त्यो लायबिलिटी त्यो दायित्व बोध गर्न पनि नसक्ने अनि गएका विद्यार्थीहरूलाई रोकेर म यसो गर्छु एउटा खोक्रो राष्ट्रवादको कसैले कुरा गर्छ भने त्यो परिकल्पना बाहेक अरू केही हुन्छ जस्तो मलाई लाग्दैन तर कन्ट्रिब्युसनको हिसाबले हेर्नुहुन्छ भने आज चाहिँ हामीले भनिन्छ नि 9% अथवा कति पर्सेन्ट हो हामीले चाहिँ मिडल इस्टमा गएर चाहिँ काम गर्नुभएका दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको पैसाले यति % जिडिपीमा कन्ट्रिब्युट गरेर अथवा यति पर्सेन्ट चाहिँ रेभिन्यू जेनेरेट भएको छ अथवा यति रेमिटेन्स आएको छ भन्ने कुराहरू होला र त्यसै गरिकन आज हेर्ने भने आज अमेरिकाबाट आउने सबभन्दा बढी हो जस्तो मलाई लाग्छ दोस्रो नम्बरमा बेलायत होला तेस्रो नम्बरमा जापान होला र चौथो नम्बरमा चाहिँ अस्ट्रेलिया होला है यो चारवटा देश जहाँ विद्यार्थीहरू 99% विद्यार्थीहरू चाहिँ पढ्नको लागि भनेर जान्छन् मैले यो कुरा त्यति धेरै अलि हाई साउन्डको रूपमा मैले भन्न चाहिरहेको थिइनँ तर पनि हामीले गरेको कन्ट्रिब्युट आज राष्ट्र ब्याङ्कले चाहिँ एउटा कमिटी नै बनाएर यसको रिसर्च पनि गरेको थियो खासमा कहाँबाट बढी पैसा आइरहेको छ तपाईँहरू त्यसो हुँदाखेरि हाम्रो यहाँभित्र मात्रै होइन हामीले योभन्दा बाहिर पनि हाम्रो त्यस्तै खालको चाहिँ कन्ट्रिब्युट छ र त्यो मात्रै होइन हाम्रो जस्ता एसोसिएसनहरू एज ए इक्यानको कुरा गऱ्यो भने पनि एउटा हामीले चाहिँ CSR भित्र रहेर चाहिँ विद्यार्थीहरूलाई नेपालभित्रै पनि थुप्रै विद्यार्थीहरूलाई हामीले स्कलरसिपमा अध्ययनका निम्ति पढाइरहेका छौँ र थुप्रै CSR का एक्टिभिटिजमा आफूलाई यस्तो खालको एसोसिएसनमा हामी FNCCका एउटा मेम्बर पनि हो एउटा फ्रन्ट लाइनर एसोसिएसनको रूपमा हाम्रो एक्टिभिटिजहरूलाई हामीले तीव्र ढङ्गले बनाइरहेका छौँ अहिले इभन पेन्डेमिकमै पनि हामीले चाहिँ ठुलो एउटा सङ्ख्यामा चाहिँ यो उपचारको निम्ति सहयोगीको गर्ने र कतिपय कन्सन्ट्रेटरदेखि लिएर कतिपय चाहिँ अरू सामानहरू सप्लाई गर्ने कुराहरूमा पनि अक्सिजन सप्लाई गर्ने कुरामा पनि हामी फ्रन्ट लाइनमा उभिएर इक्यानले त्यसको चाहिँ एउटा इन्डोर्स गर्ने अथवा इक्यानले यसको चाहिँ सपोर्ट गर्ने गरिरहेको छ त्यसो हुँदाखेरि चाहिँ हामीले यसरी बाहिर पठायौँ भने मात्रै होइन ब्रेन ड्रेन गऱ्यौँ भने कि आज चाहिँ प्राइभेट सेक्टर अथवा एनजिओ आइएनजिओको सेक्टर अथवा डेभलपमेन्ट सेक्टर अथवा पोलिटिकल सेक्टरमा पनि केही नेताहरू हुनुहुन्छ जसले विदेशमा अध्ययन गरेर आउनुभएको छ त्यसो हुँदाखेरि ब्रेन ड्रेन हो र त्यो त झन् टेक्नोलोजीको चाहिँ ट्रान्सफर हो टेक्नोलोजी चाहिँ इन्हान्स गरेर आउनुभयो एडुकेसन्सलाई त्यो एउटा विश्वस्तरीय चाहिँ युनिभर्सिटी कलेजमा पढेर नेपालमा आएर चाहिँ उहाँले काम गर्नुभयो र हामीले पछिल्लो समयमा इक्यानले चाहिँ अझै एडमिसन काउन्सिलिङलाई भन्दा पनि यो करियर काउन्सिलिङलाई बढी फोकस गरेका छौँ एडमिसन गर्ने विद्यार्थीले विदेशमा अध्ययनको लागि एडमिसन गरिदिने पैसा जेनेरेट गर्ने मात्र कुरा होइन करियर तिमी केमा छ नेपालमा कस्ता खालका अपर्च्युनिटीहरू छन् त्यो पढेर आइसकेपछि नेपालमा कस्तो खालको चाहिँ ठाउँमा आएर कन्ट्रिब्युट गर्न सकिन्छ हामी हरेक हप्ता इक्यानले आफ्ना मेम्बरहरूलाई चाहिँ ट्रेनिङहरू गरेर चाहिँ आफ्नो काउन्सिलरहरूलाई अपडेट र अपग्रेड गर्ने काममा हामी गरिरहेका छौँ त्यो कुराले गर्दाखेरि ब्रेन ड्रेन भन्ने कुरा चाहिँ त्यो मिथ्या आरोप हो जस्तो लाग्छ हुन त म नेपालमै कलेज चलाउने मान्छे हो सबै विद्यार्थीहरू यहाँ राख्दा मलाई फाइदा होला विदेशमा जाँदा पनि एउटा कुराहरू होला तर त्यो आरोप लगाएर भएन आफूलाई कम्पिटेन्ट बनाउनु पर्यो विश्वस्तरीय चाहिँ पेडागोजीहरू त्यो टेक्नोलोजीहरूलाई आफूले लिएर आउने क्रममा लगानी गर्नु पर्यो यताबाट त जेनेरेट भइरहेछ अर्को ठाउँबाट चाहिँ फेरि अरूतिर चाहिँ लगानी भने कि त्यहीँभित्र चाहिँ प्रयोग गर्न सक्नु पर्यो अनि बल्ल त्यसरी गर्यो भने मात्रै यहाँको एडुकेसन पनि एउटा ग्लोबली रेकग्नाइज हुनसक्छ यतातिर ध्यान दिने हो आफ्नो कर्म गर्ने हो तर चाहिँ कर्मभन्दा बढी हामी आरोप लगाउनमा बढी खुसी छौँ त्यसले गर्दा पनि यस्ता खालका कुराहरू बेला बेलामा आउने गर्छन् अब अन्तिममा यो चाहिँ एकाडेमिक इयर भर्खर सुरु भएको छ त्यस पछाडि एडमिसनको पिरियड पनि छ होइन यो हिसाबले के भन्न चाहनुहुन्छ तपाईँ होइन
एडमिसनको अवस्था कस्तो छ, एडमिसन अब तपाईँ आफ्नै कलेजहरूको सञ्चालक हुँदाखेरि होइन के आह्वानहरू पनि होला होइन कुराहरू होला त्यो पनि भनिदिनुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब हामी एसईको अघि मैले भने जस्तो असार 20 छ, श्रावण 15 गतेसम्ममा रिजल्ट आइपुग्ला। विद्यार्थीहरूले कलेजहरू चुज गर्दा 2-4वटा कुरामा अलिकति ध्यान दिनु होला। अहिले हामी डिजिटल्ली जानुपर्ने भएको कारणले यो अझै कति जान्छ हामीलाई थाहा छैन। यो डिजिटल टेक्नोलोजीलाई कति त्यो कलेज युनिभर्सिटीले अथवा कलेजहरूले कति युज गर्छ अथवा कति इक्विप छ ती कुराहरूबाट भन्ने कुरामा अलिकति सबभन्दा बढी ध्यान दिनुपर्ने जरुरी छ। दोस्रो कुरा भनेको त्यो इन्स्टिट्युसनको ब्याकग्राउन्ड अलिकति हेर्नु होला, कति वर्ष पुरानो कलेज हो र कसरी यसले चाहिँ आफ्नो हिजोको दिनमा आफूभन्दा सिनियरहरू अथवा त्यो अल्मुनाईहरू अथवा उसको रिजल्टको जुन लिगेसी हुन्छ त्यसको कस्तो खालको कन्टिन्युएसन गरेछ त्यो कुरालाई पनि विद्यार्थी अभिभावकले हेर्नु जरुरी छ। झट्ट हेर्दाखेरि अहिले त पहिला जस्तो फिजिकली आएर हेर्ने अनि बुझ्ने अहिले यो मौका छैन। हामी अनलाइनबाट जानु पर्ने भएको कारणले गर्दाखेरि त्यहाँका चाहिँ प्रिन्सिपलहरू, त्यहाँका सिइओहरू अथवा त्यहाँका चाहिँ एकाडेमिक डाइरेक्टरहरूका कुराहरू कस्ता छन्, उहाँहरूले कसरी अगाडि हिजोको दिनमा काम गर्नुभएको छ त्यो कुराहरू पनि एकदमै माइन्युटली हेर्नु जरुरी छ। अनि चौथो कुरा भनेको चाहिँ कलेज कुन कुरामा बढी फोकस छ। कतिपयको हामीले झट्ट हेर्दाखेरि चाहिँ एकाडेमिक स्ट्रेन्थलाई भन्दा पनि विद्यार्थीहरूलाई स्पोर्ट्सको थ्रुबाट अरू एक्टिभिटिजको थ्रुबाट तान्ने गरिन्छ। कलेजमा पढ्ने भनेको पहिलो काम भनेको चाहिँ एकाडेमिक स्ट्रेन्थकै कुरा हो र त्योसित सँगसँगै यी अरू कुराहरूलाई चाहिँ प्यारलली लैजानुपर्ने हुन्छ। त्यो एउटा भयो। अर्को कुरा भनेको चाहिँ मैले सञ्चालन गर्ने कलेजहरूमा प्राइभेट कलेजहरू सञ्चालन गर्ने भएको कारणले यसै पनि गभर्मेन्टभन्दा प्राइभेटमा फीको हिसाबले अलिकति महँगो हुने भएको हुनाले मैले विद्यार्थीहरूलाई कम्पलसरी नो टु ट्युसन्स, कुनै पनि हाम्रो नेटवर्कमा पढ्ने विद्यार्थीहरूले ट्युसन पढ्न पाउँदैनन्। विद्यार्थीहरू कुनै सब्जेक्टमा कमजोर हुनसक्छ, यदि कमजोर भयो भने त्यो विद्यार्थीलाई चाहिँ हामी एक्स्ट्रा क्लास दिन्छौँ र फ्री अफ कस्टमा दिन्छौँ। अर्को इम्पोर्टेन्ट कुरा भनेको +2 एजुकेसन्स भनेको फाउन्डेसन हो। विद्यार्थीले अबको 2 वर्षको मात्रै प्लान गर्ने होइन कि 6 वर्षको प्लान गर्नु पर्यो र आज उसले 6 वर्षपछि म कुन पोजिसनमा हुन्छु, 6 वर्षपछि मैले डिग्री लिँदाखेरि यो मार्केटमा कति त्यस्ता खालका जनशक्तिहरू छन् र म कति कम्पिटेन्टमा मलाई लड्नुपर्ने हुन्छ, कुन कम्पिटेन्सीमा म लड्नुपर्ने हुन्छ, त्यो 4 वर्ष अर्को ब्याचलर 4 वर्ष पढ्दा मेरो लगानी कस्तो हुन्छ, यो कुरामा पनि विद्यार्थीले आजदेखि नै क्याल्कुलेसन गर्नु जरुरी छ र प्यारेन्ट्सहरूलाई त्यो कुरामा अवेर गराउनु पनि जरुरी छ। यदि यसो गर्यो भने मात्रै विद्यार्थीले +2 होइन ओभरअल उसको करियर राम्रो हुन्छ। मास्टर्स नपढ्दा पनि हुन्छ, तर ब्याचलर्स एजुकेसन चाहिँ मिनिमम एउटा स्ट्यान्डर्ड भएको कारणले पढ्नुपर्ने जरुरी छ। त्यो कारणले गर्दाखेरि पनि 6 वर्षको प्लान गर्नु हुन म अनुरोध पनि गर्न चाहन्छु। अहिले पेन्डेमिक छ, सबैजना एउटा गाह्रो परिस्थितिमा छौँ हामी, तर पनि लिनुपर्ने एजुकेसन्सलाई कलेजको म्यानेजमेन्टसित अलिकति क्लोजली बस्ने, राम्रा इन्स्टिट्युसनहरू अघि मैले भनेका 5-6वटा पोइन्टहरूलाई एकदमै ध्यान दिएर जाने, रिजल्टलाई पनि उत्तिकै ख्याल गर्ने, रिसर्च बेस्डको एजुकेसन्स, टिचिङ प्याडागोजी कस्तो छ होइन, कस्तो खालको सपोर्टहरू स्टुडेन्ट्सलाई 2 वर्षमा मैले पढ्दाखेरि मैले प्राप्त गर्न सक्छु, मैले यो पढिसकेपछि यसका स्कोपहरू के छन्, कस्तो खालको एक्सपिरियन्स चाहिँ त्यहाँको फ्याकल्टीहरू हुनुहुन्छ, कस्तो खालको लोकेसनमा कलेजहरू छ अथवा कलेजको म्यानेजमेन्ट कस्तो छ, यी कुराहरूलाई माइन्युटली एउटा विद्यार्थीले कम्तीमा 8-10वटा पोइन्टहरू हेरेर आफूलाई अब मेरा कलेजहरू यसरी चुज गर्छु भन्ने ठान्यो भने चाहिँ राम्रो कलेजमा ऊ चाहिँ जुन दुर्घटनाबाट ऊ बच्न सक्छ। अहिले मैले चाहिँ चलाइरहेका 4वटा कलेजहरू सबै कुनै न कुनै हिसाबले एउटा स्पेसिफिक पहिचान बनाइसकेका कलेजहरू छन्। चाहे त्यो एभरेस्ट कलेजको कुरा गरौँ, इट्स अ ट्रुली म्यानेजमेन्ट कलेज म भन्छु, चाहे त्यो कोलम्बस कलेज, चाहे प्रिमियर कलेज र वेदास कलेजमा त हामी हायर एजुकेसन ब्याचलर्स र मास्टर्स मात्रै गर्ने, तर आइटी मोर फोकस कलेजको रूपमा हामी त्यसलाई डेभलप गरिरहेका छौँ। त्यो कुराले गर्दा र हामी सिटलाई एकदमै सीमित गरेका छौँ। हामीले कोलम्बसकै कलेजको कुरा गर्नु चाहिँ म 300 भन्दा बढी विद्यार्थीहरू पढाउँदिनँ। यसको कुरा पैसा त सबैलाई चाहिएको होला, तर एउटा लिमिटभित्र गएर इन्डिभिजुअल स्टुडेन्ट्सको एसेसमेन्ट हामीले गर्न सकेनौँ भने विद्यार्थीहरूलाई करियर ओरिएन्टेड भएर उसलाई ड्राइभ गर्न सकिँदैन। त्यही भएर विद्यार्थीको जुन एउटा पोटेन्सियलिटी ऊ के बन्न खोजिरहेको छ त्यसलाई चाहिँ इन्डिभिजुअली एसिस्ट गर्न सकोस् भनेर मात्रै यो सीमित सङ्ख्यामा चाहिँ हामीले विद्यार्थीहरू पढाउने गरेका छौँ। यो हुँदाखेरि विद्यार्थी मात्रै होइन अभिभावकहरूले पनि यस्ता कुराहरूलाई मध्यनजर गरेर कलेजहरू चुज गर्नुपर्ने छ। पेन्डेमिक छ, पक्कै गाह्रो छ, सबैजना एउटा सेफली आफूलाई चाहिँ यो यसबाट पनि बचेर सेफली आफ्नो एक्टिभिटिजहरूलाई गर्न हुने पनि म अनुरोध गर्छु। ओके, एकदमै राम्रो सल्लाह सुझाव पनि आयो। जो एडमिसन हुन चाहनुहुन्छ, अब यो अवसर सदुपयोग गर्न चाहनुहुन्छ होइन, यो केन्द्रबिन्दुको यो विशेष कार्यक्रम शिक्षाका कुरा होइन मा तपाईँले समय दिनुभयो, धेरै सल्लाह सुझाव र अहिलेको विषयमाथि कुराहरू राखिदिनु भयो। समयको लागि धन्यवाद। हस्, धन्यवाद, थ्याङ्क यू, नमस्ते।